First of all, I would like to welcome you all in WordPress Team Development Session in WordCamp 2015. We'll basically discuss about basics of WordPress Team Development and we'll discuss underscore as starter theme, and also we'll discuss about submitting our theme to WordPress.org repository. So let's start. So WordPress theme भनेको के हो त? फर्स्टमा WordPress theme भनेको जस्ट PHP फाइल, JS फाइल, CSS फाइल र उसलाई चाहिने डिफ्रेन्ट टाइपको अरू लाइब्रेरीहरू हुन्छ त सबै फाइलहरूको एउटा कलेक्सन हो जुन चाहिँ हामीले WP कन्टेन्टको फोल्डरमा त्यो भित्र थीम्स भित्र लगेर हाल्छ। एउटा बिर्सन नहुने कुरा के हो थीममा भने लाइसेन्सिङ जहिले पनि GPL कम्प्याटिबल हुनुपर्छ। GPL भनेको सायद थाहा छ होला, GPL ले चाहिँ एउटा यस्तो अधिकार दिन्छ कि त्यसलाई चाहिँ हामीले कुनै कोड या लिइसकेपछि त्यसलाई हामीले मोडिफाई गर्ने, त्यसलाई आफूले चाहेअनुसार रिडिस्ट्रिब्युट गर्ने त्यो अधिकार प्रदान गर्छ GPL लाइसेन्सले। अनि हाम्रो वर्डप्रेस थीम सधैँ GPL कम्प्याटिबल हुनुपर्छ। वर्डप्रेस थीम किन बनाउने त? वर्डप्रेस थीम एउटा वर्डप्रेस मात्रै इन्स्टल गरिसकेपछि जो एउटा हामीलाई एउटा ब्याकबोन दियो, त्यसलाई हामीले फ्रन्ट इन्डमा हामीले आफ्नो तरिकाले कन्टेन्टहरू देखाउने, इमेजहरू देखाउने, कसरी देखाउने भनेर हाम्रो जुन युनिक आइडियाहरू हुन्छ त्यो आइडियाहरू इम्प्लिमेन्ट गर्ने चाहिँ वर्डप्रेस थीम हो। र वर्डप्रेस थीमले के सजिलो बनाउँछ भने जो चाहिँ वर्डप्रेस साइट रेडी भइसकेपछि युजरहरू हुन्छ या एडमिन या कन्ट्रिब्युटर हुन्छ उनीहरूलाई चाहिँ PHP को केहीको नलेज चाहिँदैन। जस्ट उनीहरूले वर्डप्रेस थीम अप्सन्समा कस्टमाइजरबाट हामीले थीम अप्सन्स दिन्छौँ जेनरली, त्यसबाट चाहिँ उनीहरूले आफैले कस्टमाइज गरेर आफूले चाहेको अनुसारले चाहिँ अगाडिपट्टि देखाउन सक्छन्। अर्को कुरा भनेको वर्डप्रेस भनेको ओपन सोर्स हो, हामी सबैलाई थाहा छ है। ओपन सोर्स पनि वी से फ्री एज इन स्पिच, अर्को हुन्छ फ्री एज इन बियर, सुनेको होला है। फ्री एज इन बियर र फ्री एज इन स्पिच भन्छ। फ्री एज इन बियर भनेको चाहिँ हामीलाई सर्टेन एउटा चिज दिन्छ, त्यसलाई हामीले युज गर्न पाउँछौँ, त्यो अधिकार हुन्छ। जस्तो हामीलाई कसैले एउटा बियर किनेर दियो, हामीले त्यो बियर खान पनि पाउँछ, नखान पनि पाउँछ, जसरी युज गर्न पनि पाउँछ। तर हामीलाई बियरको फर्मुला के हो, कसरी बन्यो भन्ने चाहिँ हामीलाई त्यो नलेज दिँदैन त्यो लाइसेन्सले। तर फ्री एज इन स्पिचले के गर्छ भने त्यो कसरी बन्यो, त्यो सुरुदेखि नै अन्त्यसम्म नै त्यो कसरी बन्यो, त्यसमा के छ, भित्रको कन्टेन्ट के छ भन्ने कुरा चाहिँ हामीले हेर्न पाउँछौँ। एन्ड इट इज ओपन सोर्स हियर एन्ड वर्डप्रेस इज फ्लेक्सिबल, वी अल नो इट्स भेरी युजर फ्रेन्डली and easy to use and easy to learn. And another important point is contribution to community. WordPress को संसारभरि नै हाम्रो राम्रो नेटवर्क छ। हामीले WordPress को धेरै प्लगइनहरू युज गरे होला, थीमहरू युज गरे होला, तर हाम्रो पनि त केही कर्तव्य त छ नि त कम्युनिटीलाई। अरूको मात्रै युज गरेर हैन, हामीले पनि त कम्युनिटीलाई केही फिर्ता दिउँ भनेर चाहिँ हामीले एउटा गिभिङ ब्याक टु कम्युनिटी कसरी कन्ट्रिब्युसन दिन सकिन्छ भने हामीले थीम बनाएर हामीले .org मा हालिदिने, हाम्रो थीम अरूले युज गरोस्, त्यसको लागि चाहिँ हामीले वर्डप्रेस थीम बनाउन सक्छौँ। सेटअप इन्भाइरोमेन्ट अनलाइन पनि बनाउन सक्नुहुन्छ, लोकल इन्भाइरोमेन्ट पनि बनाउन सक्नुहुन्छ। तर बेसिक नलेज हामीले अहिले पनि रिक्वायरमेन्टमा पनि कुरा गरेँ, बेसिक PHP को, HTML को, CSS को, जाभास्क्रिप्ट को बेसिक नलेज चाहिँ चाहियो। वर्डप्रेस नै PHP बेस्ड हो हैन। एउटा रिकमेन्डेड अर्को भनेको स्ट्याक ओभरफ्लो सुन्नुभएको छ है। स्ट्याक ओभरफ्लोको एउटा WordPress.stack exchange भन्ने छ। स्ट्याक ओभरफ्लो भनेको एउटा नेटवर्क हो, त्यसको वर्डप्रेसको लागि मात्रै स्पेसिफिक एउटा सब डोमेन छ हैन। त्यसमा गएर तपाईहरुले आफुलाई वर्डप्रेसमा थीम बनाउँदा या प्लगइन बनाउँदा
केही अप्ठ्यारो पऱ्यो भने त्यो बेलामा तपाईँले सोच्न आफूलाई के प्रब्लम भयो डिटेलमा लेखेर गर्नुभयो भने त्यहाँ भएको एक्सपिरियन्स डेभलपरहरूले तपाईँहरूलाई हेल्प गर्नुहुन्छ। यो कसरी यसलाई यसरी प्रायः जसो धेरै क्वेसनहरू पहिल्यै सल्भ भइसकेको हुन्छ होइन, तर एकदम स्पेसिफिक कुनैमा अड्किनुभयो भने तपाईँहरूलाई उहाँले हेल्प गर्नुहुन्छ। वर्डप्रेस सिक्नलाई प्यासन चाहियो। अब 1-2 दिन सिकेर अब यो गाह्रो भयो होस् सक्दिनँ भनेर छोड्नुभयो भने त्यो त्यतिकै सकिन्छ, त्यो वर्डप्रेस भन्ने नै सकिन्छ। त्यही भएर सिक्छु भनेर लागि गर्नु पऱ्यो। डिस्क्रिप्सनहरू हुन्छ, इच एन्ड एभ्री प्यारामिटर फङ्सनमा के प्यारामिटर जान्छ, क्लासमा के मेथड छ, सबैको डकुमेन्टेसनहरू कोडेक्समा हुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अर्को भनेको वाल लेयर बाई ब्याक टु एन्ड। अघि भने सजिलो छ भनेर भने, तर सधैँ सजिलो हुँदैन होइन, काम गर्दै गएर अप्ठ्यारो आउँछ। त्यही भएर कहिलेकाहीँ चाहिँ साह्रै रिस उठ्छ, त्यही भएर कहिलेकाहीँ चाहिँ भित्तामा टकेटो जस्तो लाग्छ। त्यही भएर यो पनि भइराखेको राम्रो है। सो अब सुरु गरौँ है त वर्डप्रेस थिम बनाउनलाई। के गर्नु पऱ्यो भने हामीले लोकल इन्भाइरोमेन्टहरू सेटअप गऱ्यो, इन्स्टल गर्नुहोस्, वर्डप्रेस इन्स्टल गर्नुहोस्। त्यसपछि सुरुमा हामीले गर्ने डब्ल्युपी कन्फिग भन्ने फाइल हुन्छ, त्यहाँ गएर डिबग मोड डब्ल्युपी डिबग चाहिँ ट्रु गरिदिनुहोस्। डिफल्टमा त्यो फल्स हुन्छ। फल्स गरेर चाहिँ हामीले जस्ट साइट लाइभ गर्ने बेलामा चाहिँ फल्स गरेर राख्नुपर्छ, तर हामीले लोकलमा डेभलप गर्दा चाहिँ जहिले पनि डब्ल्युपी डिबग ट्रु गरेर राख्नु पऱ्यो। अर्को थिम युनिट टेस्ट डाटा भन्ने छ, त्यो एउटा एक्सटर्नल फाइल हो, वर्डप्रेसले प्रोभाइड गर्छ। त्यसमा चाहिँ कतिलाई थिम रिभ्यू गर्दाखेरि पनि तपाईँहरूले इन्स्टल गर्नुभयो होला सायद। त्यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ पोस्ट, पेज, मेनु सब मेनुहरूको सबैको एउटा स्याम्पल डाटा हुन्छ। त्यो भयो भने हामीलाई थिम डेभलप गरिसकेपछि चेक गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। थिम चेक प्लगइन डेभलपर अहिले पनि इन्स्टल गरिसक्नुभयो तपाईँले। यसले थिम चेकले चाहिँ के गर्ने के नगर्ने रिकमेन्डेसनहरू दिन्छ होइन, यो फलो गर्दा धेरै राम्रो। अघि नै भनिसकेँ मैले, थिम जहिले पनि wp-content/themes भन्ने फोल्डरमा बस्छ। हामीले तीन तरिकाले बनाउन सक्छौँ। एउटा भनेको स्क्रैचदेखि नै सुरु गर्ने, ब्ल्याङ्क index.phpबाटै सुरु गर्ने। त्यो अलिक टेडियस हुन्छ होइन, गाह्रो हुन्छ सुरुदेखि नै। अब भर्खर सिक्दैछु, केही पनि थाहा छैन, कहाँबाट सुरु गर्ने अलिक गाह्रो हुन्छ। त्यही भएर अरू दुईवटा अप्सन छ अलिक सजिलोको लागि। वर्डप्रेसले आफैले निकालेको एकदम कोडिङ स्ट्यान्डर्ड पनि मेन्टेन गरेर गरेको हुन्छ होइन, त्यसलाई फलो गर्दा एकदम राम्रो हुन्छ। त्यो युज गरेर पनि गर्न सकिन्छ। अर्को भनेको स्टार्टर थिम। स्टार्टर थिम भनेको हामीलाई सर्टेन एउटा सुरुमा नै हामीलाई थिमको एउटा ब्याकबोन एभाइलेबल गरिदिन्छ स्टार्टर थिमले। जस्तो _s भन्ने छ, यो भनेको अटोमेटिकली लिड गर्छ होइन, उसले लिड गरेर कन्ट्रिब्युटरहरू मोर देन 100 कन्ट्रिब्युटर्स आर देयर। त्यसले गर्दाखेरि जस्ट उसले के क्लेम गर्छ भने तपाईँले यदि _s युज गर्नुभयो भने तपाईँले 1000 घन्टाको डेभलपरको बेनिफिट तपाईँले सुरुमै पाउनु। त्यो 100 कन्ट्रिब्युटरले त्यत्रो आवर खर्च गरेर एउटा राम्रो स्टार्टर थिम दिएको छ। त्यो युज गर्यो भने हाम्रो थिम डेभलपमेन्ट एकदम इजी हुन्छ। अब थिमभित्र के फाइल हाल्नु त? फर्स्ट डिस्कस गरौँ स्ट्यान्डर्ड CSS। स्ट्यान्डर्ड CSS भन्ने बित्तिकै CSS भन्ने बित्तिकै हामी वेबको ब्याकग्राउन्डको छ भने जहिले पनि स्टाइलिङ रिलेटेड हुन्छ भन्ने हुन्छ है। तर वर्डप्रेसमा अलिकति यसको अझ एडिसनल छ। त्यसमा के हुन्छ भने वर्डप्रेस थिम त्यो फोल्डर चाहिँ थिम हो भनेर चिनाउनलाई चाहिँ स्ट्यान्डर्ड CSSमा हामी सर्टेन प्यारामिटरहरू हाल्नुपर्छ। थिम नेम भन्ने हुन्छ, थिम URI, अथर URI, त्यो राखी अहिले हामी डिटेलमा डिस्कस पनि गर्छौँ। हामी साथीले डेमो पनि देखाउनुहुन्छ। त्यो इन्फर्मेसनहरू राख्नु पऱ्यो, स्टाइलिङ पनि राख्नु सकिहाल्नुहुन्छ। अर्को भनेको index.php एउटा PHP फाइल हो। त्यसमा चाहिँ तपाईँले बेसिक डाटाबेसबाट कन्टेन्ट तानेर कन्टेन्टमा के देखाउने भन्ने कुरो त्यो देखाउनुहुन्छ। अर्को भनेको functions.php। functions.php मा तपाईँले कुनै अब वर्डप्रेसको फिचरहरू युज गर्नु पऱ्यो नि त। वर्डप्रेसमा छ तर हाम्रो थिममा युज गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ तपाईँले त्यहाँ रेजिस्टर गर्ने सर्टेन अब एड थिम सपोर्टहरू हुन्छ, मेनुहरू युज गर्नु पऱ्यो, साइड बारहरू युज गर्नु पऱ्यो। त्यसको लागि तपाईँले त्यसमा कोडहरू राख्नुहुन्छ। अरू भनेको हेडर, फुटर, त्यसको अहिले सबै डिटेल हाम्रो अर्को साथीहरूले एक्सप्लेन गर्नुहुन्छ। यो एकचोटि हेरौँ है त। यसमा
कुनै एउटा वेबसाइटमा हामीले जस्ट कसरी साइट कन्टेन्ट कसरी बस्छ भनेर एउटा माइन्ड मेकअप गर्नको लागि एकदमै सजिलो छ। सुरुमा header.php, यो header.php जहिले पनि जुनै पनि वेबसाइटको टप पार्टमा चाहिँ रिपिट हुन्छ भनेर हामीले header.php राख्छौँ। त्यसपछि मेनु हुन्छ यसमा, यतापट्टि साइडबार, यो फुटर र अर्को लुप हुन्छ। लुपमा चाहिँ यसमा सिङ्गल पोस्ट देखाउने कि सिङ्गल पेज देखाउने, आर्काइभ ब्लगको लिस्ट देखाउने हो कि सर्च रिजल्ट देखाउने हो कि, यो सबै हामीले चाहिँ यो पार्टमा राख्छौँ है। हामीले यो एउटा माइन्ड मेकअप गऱ्यो भने हाम्रो टिम डेभलप गर्नु धेरै सजिलो हुन्छ। टेम्प्लेट हायरार्की भनेको कस्तो भने हामीले पेज देखाउनलाई सर्टेन हामीले टाइटल देखाउँछौँ, कन्टेन्ट देखाउँछौँ। त्यसमा त्यो पेज देखाउनलाई हामीले कुन फाइलमा राख्छौँ भने page.php भन्ने फाइलमा राख्छौँ। जस्तो हामीलाई एउटा सिङ्गल आर्टिकल हामीले पोस्ट एड गर्छौँ नि ब्याकएन्डमा, त्यसको लागि हामीले single.php मा एड गर्छौँ। र अहिले कोभर 3 मा सुरु भएको छ एउटा singular.php। यदि तपाईँले दुइटै राख्नु भएन भने पनि तपाईँले यदि singular.php राख्नु भएको छ भने यो page.php र यो दुइटै नराखे पनि हुन्छ, यही फाइलले नै काम गर्छ। यदि तपाईँको कुनै पनि यो फाइलहरू चाहिँ उसले इन्क्लुड गर्न मिलेन, कन्डिसन मिलेन भने उसले के गर्छ, index.php गर्छ। इन्डेक्स भनेको जहिले पनि लोएस्ट फलब्याक हुन्छ होइन। अनि त्यहाँ धेरै हुन्छ, अरू पनि हुन्छ टेम्प्लेट फाइल्सहरू, archive.php, category.php। अर्को सिक्नुपर्ने कुरा के भने टेम्प्लेट ट्याग्स। जस्तो हामीले फङ्सनहरू थाहा छ होला है, प्रोग्रामिङ गर्न गरेको सबैलाई त पक्कै थाहा हुन्छ। एउटा वर्डप्रेसले के हामीलाई चाहिँ एउटा हेल्पर फङ्सन्स भन्दा हुन्छ। हामीलाई चाहिँ जस्तो टाइटल देखाउनु पऱ्यो, कन्टेन्ट देखाउनु पऱ्यो भने हामीले कसरी गर्ने भने चाहिँ सर्टेन हामीलाई टाइटलको लागि द टाइटल दिन्छ, हामीलाई कन्टेन्ट देखाउनु पऱ्यो भने द कन्टेन्ट फङ्सन एभाइलेबल छ, त्योहरू युज गर्न सकिन्छ। अरू भनेको हामीले नर्मली PHP मा हामीले required.php, include.php गर्छौँ नि। जस्तो हामीले हेडर फाइल युज गर्नलाई इन्क्लुड header.php गर्नु पर्दैन, गेट हेडर गरिदियो भने वर्डप्रेसले आफै इन्क्लुड गर्छ। जस्तै गेट साइडबार हुन्छ, गेट फुटर हुन्छ, यो फङ्सनहरू युज गर्नु रिकमेन्डेड मानिन्छ। हामीले जहिले पनि वर्डप्रेसले यदि फङ्सन दिएको छ भने सबभन्दा सुरुमा त्यो युज गरौँ, यदि छैन भने मात्रै हामीले कस्टम फङ्सनहरू बनाउँ। अर्को कुरा लुप युज गर्छ। लुपमा तपाईँले देख्न सक्नुहुन्छ, अहिले मैले लेखेँ गेट हेडर, गेट साइडबार, गेट फुटर छ होइन। यो लुप भनेको एउटा बेसिक, यो भनेको सिम्पलेस्ट लुप हो एउटा वर्डप्रेसको लागि। त्यसमा के हुन्छ भने इफ एड पोस्ट, यदि पोस्टहरू छ त्यो पेजमा पेजहरू देखाउनु छ भने के गर्ने, पोस्टहरू जतिवटा छ, व्हाइल एड पोस्ट द पोस्ट भनेको पोस्टहरू जतिवटा छ त्यति देखाउने, तर के देखाउने कन्टेन्टहरू चाहिँ उसले लुपमा देखाउने। यदि छैन भने नो पोस्ट म्याच। यति एउटा गर्नुभयो भने तपाईँले एउटा इन्डेक्समा चाहिँ तपाईँले पोस्टहरू डिस्प्ले गराउन सक्नुहुन्छ। तर अब यसमा आफूले चाहिनेको लागि तपाईँले स्टाइलिङ गर्नलाई डिफ्रेन्ट डिपहरू थप्नुहुन्छ, क्लासेस आइडीहरू थप्नुहुन्छ तपाईँले। यो भयो, मैले स्टाइल र CSS गरेर मैले एक्सप्लेन गरिसकेँ। डिफ्रेन्ट प्यारामिटर्स छ देयर, थिम नेम, अथर, भर्सन हुन्छ। मेन इम्पोर्टेन्ट चाहिँ थिम नेम हो होइन, थिम नेम र भर्सन यो इम्पोर्टेन्ट हो। यो सबै अप्सनल हुन्छ। नर्मली लाइसेन्स यो एउटै राख्नुपर्छ र त्यो GPL कम्प्याटिबल हुन्छ। फङ्सन्स.php मा हामीले डिफ्रेन्ट फङ्सन्सहरू एड गर्छौँ, जस्तो टिम सपोर्ट, न्याभमेन्टहरू रेजिस्टर गर्नलाई हामीले युज गर्छौँ। सो बाँकी प्रेजेन्टेसनलाई म मेरो साथी सन्तोषलाई यहाँ आमन्त्रण गर्छु। स्क्रिप्ट र स्टाइलहरू header.php बाट इन्क्लुड गर्नु हुँदैन अथवा राख्नु हुँदैन। त्यसलाई चाहिँ वर्डप्रेसको स्पेसल फङ्सन हुक छ WP इन्क्लुड स्क्रिप्ट, त्यो फङ्सन मार्फत स्क्रिप्ट एन्ड स्टाइलहरू फङ्सन.php बाट इन्क्लुड गर्नुपर्दछ। हाम्रो डेभलपर स्पेसली सुरुमा डेभलपरहरूले गर्ने मिस्टेक भनेको header.php मा स्क्रिप्ट र स्टाइलहरू राख्ने गर्दछन्, यसो गर्नु हुँदैन। एन्ड अर्को फाइल छ footer.php। footer.php मा WP_footer भन्ने फङ्सन राख्नुपर्दछ। एन्ड यो फाइलले चाहिँ कुनै पनि वेबसाइटको फुटर सेक्सनमा रहेको कन्टेन्टहरू डिस्प्ले गर्न हेल्प गर्छ है। एन्ड एनदर इज single.php। single.php बाट सिङ्गल पोस्टहरूको कन्टेन्टहरू डिस्प्ले हुन्छ। एन्ड page.php बाट
पेजहरुको कन्टेन्टहरु डिस्प्ले हुँदछ भने search.php बाट सर्च रिजल्टहरु डिस्प्ले हुने काम गर्दछ। archive.php बाट डेट वाइज, क्याटेगोरी वाइज, ट्याग वाइज, अथर वाइज पोस्टहरुको आर्काइभ डिस्प्ले हुने काम गर्दछ। महत्त्वपूर्ण र सम्झनुपर्ने कुरा के छ भने यी सबै फाइलहरुमा युज हुने कोड भनेको द लुप, अघि दाइले भनेको जस्तो द लुप भन्ने फंक्सन युज हुन्छ। त्यही लुपबाट चाहिँ डिफरेन्ट फाइल अनुसार त्यो डिफरेन्ट फरक बिहेभियरबाट चाहिँ सबै पोस्टको कन्टेन्टहरु, आर्काइभको कन्टेन्टहरु डिस्प्ले गर्ने काम गर्छ। एन्ड comment.php नामबाटै काफी छ। comment.php कमेन्ट फर्म एन्ड कमेन्टहरु डिस्प्ले गर्नको लागि युज हुन्छ। एन्ड 404.php इरर पेज हो। यदि कुनै पनि पेज फाइन्ड गरेन भने URL मा लिंक हाल्दा फेरि पेज भेटाएन भने त्यो कन्टेन्ट चाहिँ 404.php बाट डिस्प्ले हुन्छ। cyber.php वर्डप्रेस को साइटको साइट कन्टेन्टहरु युज गर्नको लागि प्रयोग गरिन्छ। एन्ड यसमा युज गर्नुपर्ने फंक्सन dynamic_sidebar हो। पहिले रजिस्टर गरेको साइडरहरु dynamic_sidebar भन्ने फंक्सनबाट आनेर त्यसलाई डिस्प्ले गर्नको लागि cyber.php युज गरिन्छ। एन्ड अर्को इम्पोर्टेन्ट टपिक छ हुक्स। हुक्स स्पेशली दुई किसिमको हुन्छ, एक्सन हुक एन्ड फिल्टर हुक। एक्सन हुकबाट हामीले फंक्सनालिटी एड गर्छौं हाम्रो वर्डप्रेस थिम्समा, एन्ड फिल्टरबाट वर्डप्रेसको फंक्सनालिटीहरुलाई फिल्टर गर्ने अथवा चेन्ज गर्ने काम गर्छौं। फर एक्जाम्पल WP इन्क्यु स्क्रिप्ट। WP इन्क्यु स्क्रिप्ट भनेको एक्सन हुक हो। यसबाट हामीले स्क्रिप्ट एन्ड स्टाइलहरु एड गर्छौं भने अर्को एक्जाम्पल छ फिल्टरको $_content। $_content फिल्टर हुकबाट हामीले कन्टेन्टमा भएको कन्टेन्टहरु मोडिफाई गर्न सक्छौं। फर एक्जाम्पल विभिन्न सोशल सेयरिङहरुले $_content भन्ने फिल्टर युज गरेर कन्टेन्टको मुनि अथवा माथि चाहिँ सोशल सेयरिङ बटनहरु एड गरेको देखिन्छ। थिम डेभलप गर्नको लागि धेरै कुराहरु ध्यान दिनुपर्ने हुन्छ। त्यसमध्ये स्पेशल कुराहरु अथवा महत्त्वपूर्ण कुराहरु चाहिँ म यहाँ अलिकति बयान गर्न जाँदैछु। वर्डप्रेसको टेम्प्लेट ट्याग एन्ड फंक्सनहरु राम्रोसँग थीमको टेम्प्लेट फाइलहरुलाई युज गर्नु पर्यो। सकेसम्म वर्डप्रेसको टेम्प्लेट ट्याग एन्ड हुक्सहरु प्रोपरली युज गर्यो भने थीम स्ट्यान्डर्ड पनि हुन्छ। एन्ड वर्डप्रेसको फंक्सन र क्लासमा जहिले पनि प्रिफिक्स युज गर्नुपर्छ। यस्तो किन गर्नुपर्छ भन्दा वर्डप्रेसमा thousands of plugins छन्, अप टु thousands of themes पनि छन्। हाम्रो थीममा लेखेको फंक्सन एन्ड क्लासहरुको नेम अरु थीम र प्लगइनको नेमसँग मेल खायो भने त्यसमा फ्याटर इरर आउँछ। त्यो इररलाई रिमुभ गर्नको लागि हामीले फंक्सन एन्ड क्लासमा प्रिफिक्स हाल्नुपर्छ। यसो गर्दा इरर आउने सम्भावना एकदमै कम हुन्छ। एन्ड प्रोपर इनपुट सेनिटाइजेसन र आउटपुटलाई स्प्लिटिङ गर्नुपर्छ। फर एक्जाम्पल इनपुटमा टेक्स्ट फिल्ड छ भने सैनिटाइज टेक्स्ट फिल्ड भन्ने फंक्सन युज गरेर इनपुटलाई सेनिटाइज गर्न सकिन्छ। एन्ड एउटा स्पेकिङको एक्जाम्पल दिन चाहन्छु। ESC_HTML यसले HTML आउटपुट गर्दा फेरि स्पेकिङ गर्दछ। एन्ड अलवेज युज वर्डप्रेस फंक्सन इफ एभाइलेबल। एभाइलेबल भएसम्म वर्डप्रेसको फंक्सनहरु युज गर्नुपर्दछ। वर्डप्रेसमा धेरै फंक्सनहरु छन्, टेम्प्लेट ट्यागहरु छन्, त्यो फंक्सनहरु मात्रै युज गर्नुपर्दछ। इफ हामीले चाहेको कुरा वर्डप्रेसको फंक्सनमा भेटेन भने we can add new functions and support WordPress generate CSS classes। वर्डप्रेसले आफैले पनि CSS हरु जेनेरेट गर्छ। वर्डप्रेसको आफ्नै CSS क्लासहरु छ। ती CSS क्लासहरु हामीले हाम्रो थीममा चाहिँ इन्क्लुड गर्नुपर्छ। style.css अथवा अरु CSS मार्फत हामीले वर्डप्रेसको डिफल्ट CSS हरु इन्क्लुड राख्नु पर्दछ। एन्ड मेक योर थीम ट्रान्जिसन रेडी। ट्रान्जिसन रेडी भनेको चाहिँ वर्डप्रेसले ल्याङ्ग्वेज सपोर्ट विभिन्न ल्याङ्ग्वेज सपोर्ट गर्ने गर्दछ। एन्ड त्यस हाम्रो थीमलाई पनि ल्याङ्ग्वेज सपोर्ट गर्ने बनाउन सकिन्छ। त्यसको लागि पहिला ल्याङ्ग्वेज फाइल लोड गर्नु पर्दछ। ल्याङ्ग्वेज फाइल क्यान बी लोड फ्रम लोड टेक्स्ट डोमेन। लोड टेक्स्ट डोमेनमा हामीले टेक्स्ट डोमेन राख्दछौँ। एन्ड कुनै पनि स्ट्याटिक कुराहरु डिस्प्ले गर्नको लागि त्यो टेक्स्ट डोमेन युज गरेर डिस्प्ले गर्न सकिन्छ। यसो गर्यो भने हाम्रो थीम चाहिँ ट्रान्जिसन रेडी हुन्छ। यसको बारेमा अहिले हाम्रो साथीले अझ धेरै कुरा भन्नुहुनेछ। अब थीम डेभलप गरियो एन्ड हाउ टु रिलिज इन wordpress.org। wordpress.org मा थीम राख्नको लागि सबैभन्दा पहिला थीममा
यी 4वटा फाइलहरू हुनै पर्दछ। यसमध्ये 3टा फाइलहरूको बारेमा हामीले पहिले भनिसक्यौँ। screen.png भनेको WordPress थिम डेभलप गर्नुभयो, अगाडि फ्रन्ट एन्डमा कस्तो देखिन्छ त्यसको फोटो मात्रै हो। एन्ड यसको पनि एउटा सर्टेन रुल छ। screen.png म्याक्सिमम 1200x900 रेसियोमा राख्न सकिन्छ। अहिले प्राय गरेर थिम डेभलपरले यही साइज युज गरेको पाइन्छ। एन्ड अरू 4:3 रेसियोको अरू इमेजहरू पनि युज गर्न सकिन्छ। एन्ड थिम डेभलप गर्नको लागि थिम रिभ्यू गाइडलाइन त फलो गर्नै पर्दछ। WordPress.org मा यदि थिम रिभ्यू गाइडलाइन फलो नगरिकन थिम डेभलप गरेको छ भने त्यो थिम पास हुँदैन। एन्ड सुड बी 100% GPL। अघि यो GPL मा WordPress एकदम स्ट्रिक्ट छ। हाम्रो थिम पनि 100% GPL अथवा GPL कम्प्याटिबल हुनै पर्दछ। थिममा युज गरेको इभन इमेजहरू, स्क्रिप्टहरू, स्टाइलहरू सबै GPL कम्प्याटिबल हुनुपर्दछ। एन्ड हामीले युज गरेको बनाएको थिम राम्रोसँग टेस्टिङ गर्नुपर्छ। टेस्टिङ गर्नको लागि टेस्टिङ प्लगिनहरू पाइन्छ। फर इक्जाम्पल डेभलपर प्लगिन, थिम रिभ्यू प्लगिन। अनि हामीले आफूले गरेको कोडहरू एकपल्ट सरल आफैले हेऱ्यौँ भने पनि हाम्रो थिम कोडिङ स्टाइल छ कि छैन, टेस्टिङ पास गर्छ कि गर्दैन भनेर आफैले रिभ्यू गर्दा भने पनि WordPress.org मा पास हुनको लागि धेरै हेल्प गर्छ। अरू थिम डेभलप गर्नको लागि अरू टपिकहरू पनि हामीले थाहा पाइराख्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ। पेज टेम्प्लेट चाहिँ page.php जस्तै स्पेसल एउटा टेम्प्लेट फाइल हो। बट पेज टेम्प्लेट बनायो भने हामीले फरक पेजलाई चाहिँ कसरी डिस्प्ले गर्ने भनेर छुट्टै फङ्सनहरू चाहिँ पेज टेम्प्लेटमा राख्न सक्छौँ। पोस्ट मेटामा थिमले दिने भनेको ब्याकइन्डमा टाइटल, कन्टेन्ट एन्ड अरू थोरै कुराहरू मात्रै राख्न दिन्छ। त्यो कुराले मात्रै हाम्रो कन्टेन्ट राख्न पुगेन भने अरू डाटाहरू थप्नको लागि हामीले पोस्ट मेटा युज गर्छौँ। एन्ड कन्डिसनल ट्याग्स हामी थिम डेभलप गर्दाखेरि हामी कुन चाहिँ फाइलमा छौँ अथवा कहाँ छौँ भनेर डिफ्रेन्ट कन्डिसनल ट्याग्सहरू युज गर्न सकिन्छ। कस्टम पोस्ट टाइप पोस्ट र पेज जस्तै अरू कस्टम पोस्ट टाइपहरू पनि हामीले एड गर्न सक्छौँ। बट थिममा कस्टम पोस्ट टाइप एड गर्न निषेध छ। यदि कस्टम पोस्ट टाइप एड गर्नु पर्यो भने त्यसको लागि डिफ्रेन्ट प्लगिन थिममा एड गरेर चाहिँ कस्टम पोस्ट टाइप एड गर्न सकिन्छ। WordPress डाटाबेसको बारेमा थाहा भयो भने थिम डेभलप गर्न अझ झन् सजिलो हुन्छ। एन्ड अर्को इम्पोर्टेन्ट कुरा छ सेटिङ एपिआई एन्ड कस्टमाइजर एपिआई। पहिला सेटिङ एपिआई र थिम अप्सन युज गरेर WordPress.org मा थिम राख्न पाइन्थ्यो। बट अहिले चाहिँ कस्टमाइजर एपिआई नै युज गर्नुपर्दछ। कस्टमाइजर एपिआईको युज गरेर थिमको डिफ्रेन्ट सेटिङहरू हामीले थप्न सकिन्छ। अहिले सेटिङ एपिआई एलो छैन। एजेक्सको बारेमा थाहा भयो भने पनि थिम डेभलप गर्न हेल्प हुन्छ। एन्ड कस्टम क्वेरी भनेको लुप, अघिको लुप बाहेक अरू डिफ्रेन्ट कुराहरू हामीले हाम्रो थिममा डिस्प्ले गर्नु पर्यो भने कस्टम क्वेरीहरू युज गर्न सकिन्छ। एन्ड रिफरेन्स लिङ्क छ। यो रिफरेन्स लिङ्कमा गएर तपाईँले अझ WordPress थिम्स डेभलपमेन्टको बारेमा धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ। एन्ड यति भनेर म मेरो साथीलाई बोलाउन चाहन्छु। उहाँले चाहिँ अर्डिसको थिम्स र यसमा कसरी थिम्स डेभलप गर्ने अर्डिसको स्टार्टर थिम युज गरेर भनेर जानकारी दिनुहुन्छ। थ्याङ्क यू। This is team development session and it's my privilege to be part of it. My name is Bipin Singh and I'm a WordPress developer. I work for TeamBuild and I've been developing WordPress team since 2 years. Today here I'm elaborating about _s theme. And I hope it will help many WordPress newbies to start their own theme. There are various ways to start a theme. Like 3 ways. First way is to start from scratch. You can write everything from beginning, but the problem is it's lots of time consuming. Another way is to use you can take existing theme from WordPress repo like 2015 and modify it. But let me tell you, you have to do lots of modification. Like you have to insert many of your coding and remove many coding of that theme. So there's another way, efficient way to start a theme, and that's a _s starter theme.
So what is underscore S theme? Simply, it is a starter theme which is developed by many top-level WordPress developers. They have included all the essential ingredients that are required for the theme. It is paired with excellence, with theming-based practice, and enough functionality, markup, and style to get started. I believe by using underscore S theme, you can avoid many unknown errors. Let me explain. Back in 2 years back, I was a newbie. When I was a newbie in WordPress, and I used to do lots of mistakes. And I only need a wall nearby me to bang my head. The main reason is WordPress. In the WordPress, you have to use many classes, styles, tag, and that is required in the WordPress theme. And if you are WordPress newbie, then there is high chances that you will miss those things. So by using underscore S theme, first of all, you will avoid all those mistakes, and second thing, it is a standard theme. So when you create your theme by using underscore theme, then certainly your theme will be a standard theme. Here I'll be explaining about underscore S. Underscore S theme is equivalent to just copying a code from another source and tweaking it to your liking. It's safe to believe that using underscore S theme is a best practice, and I'll be explaining everything about it here. So let's start. So I have already downloaded underscore S theme. You can download underscore S theme from underscores.me. It is not connected. Okay, let me explain. Okay, I'll be telling how to download a underscore S theme. I have already downloaded a underscore S theme, and I give the name new themes. Okay. There are main two files that has been already explained, that are style.css and index.php. Let me start from style.css. Generally, style.css मा कोडिङ को CSS स्टाइलिङ को कोडहरु हुन्छ, तर वर्डप्रेस थीमले वर्डप्रेस को नाम, भर्जन एन्ड डिस्क्रिप्सनहरु यो थीमबाट यो फाइलबाट एक्सट्र्याक्ट गर्ने गरिन्छ. लाइक यु क्यान सी थीम नेम न्यू थीम्स. मैले यो डाउनलोड गर्दाखेरि थीमको नाम न्यू थीम्स राखेको थिएँ. सो थीम नेम भयो, एन्ड यु क्यान सी URL, अथर एन्ड डिस्क्रिप्सन, भर्जन, मेनी अदर थिम. तिनीहरुले चाहिँ नि सबै थीमले चाहिँ सबै कुराहरु यहाँ एक्सट्र्याक्ट गर्छ. And next important file is index.php. यो फाइलको बारेमा अलरेडी एक्सप्लेन भइसकेको छ. लेट मी एक्सप्लेन फर्दरमोर. यो एउटा मेन टेम्प्लेट फाइल हो, यु क्यान सी. र यसमा एउटा वेबसाइटमा भएको डिफरेन्ट कम्पोनेन्ट लाइक हेडर, फुटर, साइड बार र मेन कन्टेन्ट सबै यसमा इन्क्लुडेड हुन्छ. लाइक यु क्यान सी गेट हेडर. यसले चाहिँ header.php like यता कल गर्छ. That is already explained. त्यस्तै गरी you can see sidebar, get sidebar and footer get sidebar and get footer. यिनीहरुले चाहिँ sidebar.php र footer.php कल गर्छ. and यो चाहिँ नि मेन कम्पोनेन्टहरु हो, मेन कन्टेन्टको पार्टहरु हो. get header, get sidebar र get footer ले यो वर्डप्रेस को टेम्प्लेट ट्यागहरु हो. यसले चाहिँ वर्डप्रेसबाट त्यो फाइलहरु कल गर्छ. यदि हामीले आफैले आफ्नो फाइल बनाउने हो र त्यसलाई कल गर्ने हो भने द बेस्ट वे इज टु युज गेट टेम्प्लेट पार्ट. र यु क्यान सी टेम्प्लेट पार्ट भित्र कन्टेन्ट हाइफन ननलाई कल गरेको छ. यु क्यान सी टेम्प्लेट पार्ट भित्र कन्टेन्ट हाइफन नन, त्यो फाइललाई यहाँ कल यसरी गरिन्छ.
लोड थीम टेक्स्ट डोमेन भन्ने युज गर्न सकिन्छ। यो टेम्प्लेट फाइलले हाम्रो थीमलाई ट्रान्सलेसन रेडी बनाउन मद्दत गर्छ। Similarly, you can see other template tags like add theme support. हामीले टाइटल ट्यागहरू अनि हामीले पोस्ट अर पेजमा हामीले थम्बनेलहरूको सपोर्ट र हामीले मेनु रेजिस्ट्रेसन सबै यो फाइलमा आफ्टर सेटअप हुकमा हामीले इन्क्लुड गर्ने गर्छौँ। र अर्को र हामीले आफ्नो साइटमा आफ्नो थीममा हामीले यदि साइडबारहरू अथवा विजेटहरू क्रिएट गर्नु परेमा हामीले विजेट इनिट हुकमा हामीले आफ्नो फङ्सनलाई हुक गर्ने गर्छौँ। विजेट इनिट हुक र यसमा हामीले यो फङ्सन एड गरेको छ। यो फङ्सनमा हामीले एउटा साइडबार रेजिस्टर गरेको छ। वी क्यान रेजिस्टर साइडबार एन्ड वी क्यान अल्सो रेजिस्टर विजेट्स। अर्को इम्पोर्टेन्ट हुक भनेको WP इन्क्यु स्क्रिप्ट। हामीले यो फङ्सनमा हामीले आफ्नो थीममा भएको स्टाइल्स स्क्रिप्ट सबै यसमा लोड गर्ने गरिन्छ। एज यु क्यान सी WP इन्क्यु स्टाइल यसले चाहिँ हाम्रो थीमको style.css इन्क्लुड गर्छ। र स्क्रिप्ट लोड गर्नलाई वी क्यान युज WP इन्क्यु स्क्रिप्ट। र यसमा डिस्क्रिप्सन गर्दा सुरुको पार्ट यो एउटा ह्यान्डल हो। ह्यान्डल इज लाइक आइडी, एउटा आइडी युनिक आइडी दिन सकिन्छ यसलाई। र हाम्रो फाइलको लोकेसन, नेक्स्ट एलिमेन्ट इज फाइलको लोकेसन and third element is dependencies को लागि हो। and fourth element is version and fifth element भनेको either true or false हुन्छ। यदि true भएपछि यो WP footer हाम्रो footer.php मा WP footer हुन्छ, त्यसमा हुक गर्ने कि हाम्रो हेडमा हुक गर्ने। WP हेड भनेको header.php मा हुन्छ। दुईटा मध्ये कुनमा हुक गर्ने हामीले थीम रिक्वायर्ड अनुसार त्यसमा हुक गर्न सकिन्छ। र अर्को भनेको हामीले थीममा जति पनि फाइलहरू छ त्यसलाई यसरी इन्क्लुड अथवा रिक्वायर्ड गर्न सकिन्छ। अरु इम्पोर्टेन्ट टेम्प्लेट ट्याग्सहरू भनेको single.php। जब हामीले कुनै एउटा पोस्टलाई क्लिक गर्छौँ भनेपछि त्यो single.php को कोड त्यसले रन गर्छ। त्यस्तै पेजमा क्लिक गर्दा page.php रन हुन्छ र यो फाइलमा जे कुरा छ त्यो page.php त्यो पेज क्लिक गर्दा त्यो चाहिँ नि खुल्ने गर्छ। र यसमा पनि सबै index.php जस्तै गेट हेडर, गेट साइडबार, गेट फुटर हुन्छ। र हाम्रो कन्टेन्ट पार्टहरू हामीलाई के देखाउने त्यो पेज भित्र भनेर यहाँ डिफाइन गरेको हुन्छ। त्यस्तै अरु फाइलहरू अलरेडी एक्सप्लेन भइसकेको छ लाइक archive.php, photo4.php, source.php। र यसमा अर्को भनेको readme.txt फाइल। यो फाइलमा चाहिँ नि हामीले आफ्नो थीममा युज गरेको सबै स्टाइल स्क्रिप्ट्सहरुको लाइसेन्सिङदेखि लिएर चेन्ज लगहरु सबै यसमा मेन्सन गर्ने गरिन्छ। आई थिंक अब हामीले प्र्याक्टिकल सेसन स्टार्ट गर्छौं र केही क्वेरीहरु छ भने प्लिज यु क्यान आस्क।